ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। नमन। आउनुहोस्, आजको यो दिव्य पवित्र सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामी पूर्व प्रसङ्गमा श्रवण गर्दै थियौँ। यो प्रसङ्गलाई रुक्मिणी विनोद भनिन्छ। भगवान श्रीकृष्णले रुक्मिणीसँग मजाक गर्नुभयो। भगवान के भन्नुहुन्छ? रुक्मिणी, अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम यन्नमैर्नियते याम प्रियया भिरुभामिनी। हेर, यो संसारमा घर गृहस्थीमा कामकाजमा मान्छे दिनरात अस्तव्यस्त हुन्छ, आसक्त हुन्छ। त्यही भएर जीवनको वास्तविक परम लाभ यो हो, दुःखमा पनि सुखको अनुभूति गर्नु, सुख खोज्नु, हाँसी मजाक गर्नु, आमोद प्रमोद गर्नु, प्रसन्न भएर। यो प्रसन्न रहनु, प्रसन्नता यो भगवानको सबभन्दा ठुलो अनुपम उपहार हो। मनुष्यलाई भगवानले दिनुभएको छ। मान्छे मनको कुरा व्यक्त गर्न सक्छ, प्रसन्न गर्न सक्छ, हाँस्न। अच्छा, गाई भैँसीहरूलाई हामीले जति मिठो खानेकुरा दिए पनि, जति हामीले कोसिस गरे पनि तिनीलाई हँसाउन सकिन्छ? बिचरा पशु हुन्, हाँस्न जान्दैनन्। एउटा हाँस्न जान्ने भनेको मनुष्य मात्रै हो। यो भगवानले दिएको एउटा अनुपम उपहार हो। त्यही भएर 4 दिनको जिन्दगी दुःखमा पनि हाँसेर बिताउनु, प्रसन्न भएर बिताउनु। दुःख, कष्ट, आपत्ति, पीडा यदि जीवनमा आउँछ भने त्यसलाई पनि दुःखले होइन, हाँसेरै सहन गर्नु। किनकि यो कहीँबाट आएको होइन, कसैले दिएको होइन। हामीले आफैले गरेका पूर्व जन्मका कर्मको फल हो। अनि आफूले गरेका कर्मको फललाई त हाँसेर स्वीकार गर्नु नै उचित हुँदैन त? भगवान के भन्नुहुन्छ? म सम्पूर्ण सम्पदाको र मोक्षको आश्रय हुँ। जुन संसारिक प्राणीले मेरो आश्रय नलिएर, तात्पर्य के? सम्पदाको र मोक्षको भगवान आश्रय हुनुहुन्छ, आधार हुनुहुन्छ, स्रोत हुनुहुन्छ। अर्थात् मनमा कामना भए पनि भगवानको शरण पर्नु नै उचित हुन्छ। और निष्काम भएर मोक्ष प्राप्ति गर्नेवाला पनि भगवानको शरण नपरेसम्म हुँदैन। र पनि मान्छे भगवानदेखि विमुख हुन्छ भने सबभन्दा ठुलो दुर्भाग्य हो। यसरी रुक्मिणीलाई प्रसन्न गर्नुभयो। रुक्मिणीले पनि विश्वास गर्नुभयो, भगवानले वास्तवमा मलाई आत्मैबाट स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। कृष्ण रुक्मिणीको त अनादिकालको जोडी हो। प्रेम त नहुने त कुरै हुँदैन। अब अगाडि सबै रानीका 10-10 पुत्रहरू भए, 1-1 कन्या भए। प्रद्युम्नको विवाह हामीले सुनिसकेका छौँ। मायावती अर्थात् कामदेवकी पत्नी रति। प्रद्युम्नजी स्वयं कामदेवको अवतार हुनुहुन्छ। त्यही भएर मायावतीसँग उहाँको विवाह हुन्छ। विवाह भयो, यो हामीले श्रवण गरिसकेका छौँ। यो विवाहको अतिरिक्त प्रद्युम्नजीको एउटा अर्को विवाह हुन्छ रुक्मीकी पुत्री रुक्मवतीसँग। हुन त रुक्मी भगवान श्रीकृष्णसँग द्वेष गर्छन्। आफ्नी पुत्री भगवान कृष्णका सन्तानलाई दिन चाहँदैनन्, त्यति ईर्ष्या गर्छन्।
किनकि भगवान श्रीकृष्णद्वारा उनले आफूलाई अपमानित भएको अनुभव गर्छन्। वास्तवमा भने त्यो होइन। भगवान त न कसैको अपमान गर्न चाहनुहुन्छ, न कसैको अनिष्ट, न कसैको वध। भगवान त सबैलाई सुधार्न चाहनुहुन्छ। अब जो सुध्रदैन त त्यसलाई दण्ड दिनु त भगवानको बाध्यता हो। भगवान त आउनुभएकै पृथ्वीको भार उतार्नको लागि, तर पनि भगवानसँग राग द्वेष। भगवान कसैसँग कोही राग द्वेष गर्नुहुन्न। भगवानले त वध गर्नुहुन्छ राक्षसहरूको, अधर्मीहरूको, त्यो पनि कोही राग द्वेषले होइन। जस्तै उदाहरणको लागि भनौँ, बुझ्नको लागि भनौँ, भगवानले रावणको वध गर्नुभयो, यो कुरा सत्य हो। पर रावणको सम्मान कति गर्नुहुन्छ, यो पनि त परम सत्य हो। रावण ढल्ने बित्तिकै लक्ष्मणजीलाई भन्नुभयो, लक्ष्मण, यो संसारको सबभन्दा ठुलो ज्ञानी, विद्वान, महापुरुष आज यो धरतीबाट जाँदैछ। यस्ता महापुरुषको ज्ञान हामीले ग्रहण गर्नुपर्छ। जाऊ, केही शिक्षा प्राप्त गरेर आऊ। परन्तु लक्ष्मणजी जानुभयो, पर तिमी बालक हौ, तिमी मेरो ज्ञान ग्रहण गर्ने योग्य छैनौ, दाजुलाई पठाऊ भन्यो रावणले। भगवान श्री राम गएर रावणको चरणमा हात जोडेर बस्नुहुन्छ। तो यो बुझ्नु पर्यो तात्पर्य। अगर भगवानका मनमा कोही राग द्वेष हुन्थ्यो, ईर्ष्या हुन्थ्यो भने यो व्यवहार हुन सक्थ्यो? त्यही भएर भगवान त कसैको वध गरे पनि कोही ईर्ष्यावश होइन, कोही राग द्वेषले होइन। भगवान त केवल कल्याण गर्नको लागि हो, उद्धार गर्नको लागि हो, सुधार्नको लागि हो। त्यही पनि रुक्मीले द्वेष गर्छन्। आफ्नी पुत्री प्रद्युम्नलाई दिन चाहन्नन्, बिल्कुल चाहँदैनथे। परन्तु के गर्ने, अब प्रद्युम्न साक्षात कामदेवका अवतार, मूर्तिमान कामदेव, एकदम सुन्दर, त्रिभुवन मोहित, आकर्षक स्वरूप छ। स्वयंवरमा रुक्मिणीले वरमाला पहिराएर वर्ण गरिन् त स्वीकार गर्नै पर्यो। बहिनीको स्नेहले गर्दा पनि रुक्मिणीले स्वीकार गरे यो सम्बन्धलाई। और प्रद्युम्नजीका पुत्र महाराज अनिरुद्ध, उहाँ रुक्मवतीबाट जन्मेका अनिरुद्धजी बडा महाबलशाली हुनुहुन्छ। अनिरुद्धको विवाह पनि रुक्मीकी पौत्रीसँग, नातिनीसँग बिहा भयो, रोचनासँग बिहा भयो। अनिरुद्धको और यही विवाहमा एउटा अनहोनी घटना घट्यो, रुक्मीको वध भयो। किनकि यो कलिङ्ग नरेशले उक्साएर यसको प्रेरणाले गर्दा त्यहाँ जुवाको खाल लाग्यो। त्यहाँ बलरामजीलाई जुवा खेल्नको लागि तिनीहरूले चुनौती दिए, निमन्त्रणा गरे। अब पहिला जमानामा इतिहास पढ्दाखेरि हामीलाई ज्ञात हुन्छ, यी क्षेत्रीयहरू, राजा महाराजाहरूले जुवालाई पनि एउटा युद्ध जस्तो, यसलाई चुनौतीको रूपमा स्वीकार गरे। कसैले च्यालेन्ज दिन्छ भने त्यसलाई स्वीकार नगर्नुको अर्थ हो हार्नु, आफ्नो अपमान मान्छन्। त्यही भएर अब यिनीहरू त दुष्ट प्रकृतिका थिए, जानी जानी कृष्ण बलरामको अपमान गर्नुको लागि नै, बेइज्जत गर्नुको लागि नै यिनीहरूले जुवाको आयोजना गरेका थिए। परन्तु बलरामजी सोझा भोला मान्छे गएर खालमा बस्नुभयो जुवा खेल्नको लागि। यिनीहरूले उही शकुनीको जस्तै कपटपूर्ण जुवाको आयोजना गरे। पासा फालेका छन्, कसले जितेको छ हेर्न पनि दिँदैन। रुक्मीले जित्यो भन्दै पासा उठाइदिन्छन्। बिचरा बलरामजी हेर्न पनि पाउनुहुन्न, भ्याउनुहुन्न। त्यस्तै अब पहिला सुरुमा 1000 लाख
स्वर्ण मुद्राको दाउ लाग्दै जानुभयो। सबै मैले जितेँ भन्दै रुक्मी उठाउँदै गयो। अन्तिममा लाखौं करोडौं असरफी स्वर्ण मुद्राहरू दाउमा लगाउँदा जित्नुभएको थियो बलरामजीले। हेर्न पनि दिएनन्। यो पनि रुक्मीले जिते गर्दै पासा सोरे। बलरामजी केही बोल्न सक्नु भएन। आकाशवाणी भयो। तदा ब्रवीण नभो वाणी। नभो वाणी भनेको आकाशवाणी भयो। बले नैव जितो ग्लह। यो दाउ त बलरामजीले नै जित्नु भएको छ। जित बलरामको भएको छ। धर्म तो वचने नैव। यदि साँच्चै भन्ने हो, धर्म अनुसार भन्ने हो भने, सत्य भन्ने हो भने दाउ बलरामजीले जित्नु भएको छ। रुक्मी बदती वै मिर्सा। रुक्मी झुट बोलेको छ। यो आकाशवाणीले स्पष्ट भनेपछि, यति भनेपछि पनि आकाशवाणीको पनि परवाह नगरेर कलिङ्ग, नरेश, रुक्मी आदि यी तामसिक राजाहरूले बलरामजीलाई के भन्न भ्याए भन्दा यी गाई चराउनेवाला गोठालालाई के को जुवा खेल्न आओस्। पासा खेल्ने र अस्त्र खेलाउने त हामी जस्ता क्षेत्रीयको काम हो, यिनी जस्ता गोठालाको काम होइन। यस्तो अपमान पनि बलरामजीले धेरै सहनुभयो। पर जब आखिरमा केही लागेन, सहनै नसक्ने गरेर अपमान गरे, तब बलरामजी पनि शेषको अवतार हुनुहुन्छ। उहाँ त प्रलयको देवता हो। प्रलयका बेलामा उहाँको मुखबाट अग्नि निस्केर त्रिलोकी भस्म हुन्छ। त उहाँले एउटा मुद्गर उठाउनु भयो, रुक्मीका शिरमा बजाइदिनु भयो, त्यहीँ गत प्राण भयो। कलिङ्ग नरेश भाग्न लागेको थियो, गएर छोप्नु भयो बलरामजीले। त्यसलाई पनि त्यसका दाँतै तोडिदिनु भयो। जो 7 दिन आएका थिए तिनीहरूका पक्षका थिए, बलरामजीका हातमा आएपछि के को बच्ने हो। सबैले पाए बलरामजीको प्रसाद। कसैका हात खुट्टा भाँचिए, कसैको ज्यानै गयो। अब यो युद्धमा भगवान श्रीकृष्ण चुप्प लाएर बस्नुभयो। किन? गाह्रो हो। अगर राम्रो गर्नु बलरामजीले भनौँ भने उता रुक्मिणी रिसाउँछिन् कि भन्ने चिन्ता, किनकि दाजुको मृत्यु भएको छ। अब बलरामजीले गलत गर्नु हो भनौँ भने फेरि बलरामजी आफ्नै दाजु रिसाउनुहुन्छ कि भन्ने चिन्ता। भगवानलाई पनि कहिले कहिले समस्या पर्छ। त्यही भएर नबोल्नु नै बेसो होला भनेर चुप्प लाग्नुभयो। पछि जे होस् नववधूलाई लिएर भगवान द्वारिकामा पाल्नुभयो, प्रस्थान गर्नुभयो। यसै गरेर अनिरुद्धको एउटा अर्को विवाह पनि भएको थियो बाणासुरकी पुत्री उषासँग। राजा परीक्षितले विस्तारले जान्न खोजे। सुखदेव स्वामीले भन्नुहुन्छ, राजन, बलिका 100 पुत्रमा सबभन्दा ज्येष्ठ पुत्र बाणासुर। यो वंश प्रहलादजीलाई नै भगवानले कृपा गर्नुभएको भएर होला। सबै भाग्यशाली छन् र भगवानका सबै भक्त जन्मियान् असुरकुलमा पनि। हुन त असुरकुल हो, तर प्रहलादजीको। त्यही भएर त शास्त्रले भन्छ नि, एउटा वास्तवमा परम भक्त, परम वैष्णव, महाभागवत जस्तो महापुरुष यदि कुनै कुलमा कसैका वंशमा जन्मिन्छ भने उसले 21 पिँढी तार्छ भनेको वास्तवमा सत्य हो। यो प्रहलादजीको भक्तिको असर हो। प्रहलादजीका पुत्र विरोचन कस्ता महापुरुष भए। आफ्नो आयु दान गरे ब्राह्मणलाई, असुर भएर। यस्ता महादानी। यिनका पुत्र बलिको त सबैलाई थाहा छ कथा। सर्वस्व दान गरे, त्रिलोकीको दान गरे। त्यो पनि जस्ता तस्तालाई स्वयं भगवानलाई, त्रिलोकका अधिपति परमात्मालाई दान गरेर महाराज श्रेय प्राप्त गरे, कीर्ति प्राप्त गरे। उनै बलिका पुत्र यिनी बाणासुर। बाणासुर पनि यिनको पनि समाजमा
सम्मान छ, प्रतिष्ठा छ। और भक्त पनि छन्, शिवजीका परम भक्त छन्। शिवजीबाट यिनले वरदान प्राप्त गरेका छन्, 1000 भुजा प्राप्त गरेका छन्। भगवान शिवजीलाई 1000 भुजाले मृदङ्ग बजाएर ताण्डव नृत्यमा सहयोग गरेका छन्। शिवजी ताण्डव नृत्य, यिनले 1000 भुजाले मृदङ्ग बजाए, शिवजीले ताण्डव नृत्य गरेर परम आनन्दको अनुभूति गर्नुभयो। प्रसन्न भएर बाणासुरलाई भन्नु वरदान माग। बाणासुरले पनि मौकाको फाइदा उठाए, वरदान माग्न भन्नुभएको थियो। हजुर मेरो दरबारमा सदा सदाको लागि विराजमान भएर मेरो नगरको रक्षा गरिदिनुहोस् भने। ल शिवजीलाई नै नगर रक्षक बनाएर राखे। त स्वयं शिवजी बाणासुरको स्वर्णितपुर नगरमा रक्षक बनेर बस्नुभएको छ। और यिनै बाणासुरकी पुत्री उषा थिइन्, परम सुन्दरी अनि सुशील कन्या थिइन्। यिनले सपनामा एक दिन प्रद्युम्नलाई देखिन्। परस्पर प्रेमालाप भइरहेको थियो। निद्रा टुटो, झसङ्ग जागिन्। जाग्दाखेरि कान्त कान्त भन्दै जागिन्। मन्त्री कुष्माण्डकी पुत्री चित्रलेखा सँगै सुती थिइन्, उनकी सहेली थिइन्। उनले भनिन्, उषा तिम्रो त विवाह पनि भएको छैन, कन्या छौ, अनि कसलाई कान्त कान्त भनेको? कतै तिम्रो भित्रभित्र कसैसँग केही सम्बन्ध त छैन? उषाले भनिन्, नै चित्रलेखा, मैले आज पहिलो बार यस्तो विचित्रको सपना देखेँ। कामदेव जस्तो सुन्दर मैले पुरुषलाई, एउटा युवकलाई देखेँ। अकस्मात अन्तर्ध्यान भयो। त्यही भएर उनैको नाम लिँदै थिएँ, कान्त कान्त, तिमीले सुन्यौ। मैले त मन उनलाई दिइसकेँ। को हो, कहाँ छ, मलाई केही थाहा छैन। परन्तु चित्रलेखा, तिमी मेरी साथी हौ, मनको कुरा भन्छु। मैले यो जीवन अब अर्कोलाई दिन सक्दिनँ, अर्कोसँग बिहा गर्दिनँ। मैले आफ्नो जीवन तन मन उनैलाई अर्पण गरेँ। उनको नामै चित्रलेखा भनेको चित्र लेख्नमा एकदम कुशल। उनले सम्पूर्ण देवी देवताहरूका चित्र लेखिन्। उनले भन्दैन, होइनन्, गन्धर्वहरूको, यक्ष किन्नरहरूका सबका चित्र बनाउँदै आइन्। अनि आएर मनुष्यको चित्र बनाउन आइन्। मनुष्यमा सबभन्दा पहिला द्वारकाधीश भगवान श्रीकृष्णको चित्र बनाइन्। उषाले भनिन्, यो त होइन, पर यस्तै यस्तै हो। प्रद्युम्नको बनाउँदाखेरि त लाज मान्न लाइन्, एकदम मिले जस्तो छ। अनि जसै अनिरुद्धको चित्र बनाइन्, उङ्ली राखेर भनिन्, यही हो मेरो चित्त चोर। मैले यसैसँग, यिनैसँग प्रेम गर्छु। भलै जीवनमा मलाई प्राप्त हुन् कि नहुन्, पर मैले मन यिनलाई चढाइसकेँ। चित्रलेखाले भने, चिन्ता नगर, म कोसिस गर्छु। हुन त गाह्रो छ। यी त परब्रह्म परमात्मा भगवान श्रीकृष्णका पौत्र नाति हुन्। द्वारिकामा छन्, सुरक्षा किल्लाभित्र छन्। यिनलाई प्राप्त गर्नु गाह्रो छ। तर योग बलले चित्रलेखा रातौँ रात द्वारिका गएर माया, यिनी असुरहरू सबै मायावी हुन्छन्, माया धेरै जानेका हुन्छन्। यिनले आफ्नो मायाको प्रयोग गरिन्। त्यो मायाले त्यो खाटै सुतेको पलङै उठाएर द्वारिकाबाट लिएर आएर उषाको अन्तपुरमा राखिन्। और उषाका अन्तपुरमा कुनै पनि पुरुषको प्रवेश वर्जित छ, केवल स्त्री मात्रै। त्यो पनि उषाको इच्छा अनुसारले, किनकि बाणासुरकी ती लाडिली पुत्री हुन्। उनको हर इच्छा बाणासुरले पूर्ण गर्छन्। अन्तपुरमा राखिन्। धेरै दिन तक त्यही अन्तपुरमा अनिरुद्धजी रहनुभयो। एक दिन सेवा गर्नेवाला सेवकहरूले राजासँग शिकायत गरे, सरकार हामीलाई त शङ्का छ,
उषा राजकुमारीका महलमा पुरुषको आवाज, पुरुष बोले जस्तो आवाज आउँछ, हाँसेको खेलेको आवाज आउँछ। हजुरको निगरानी होस्। 81 बाणासुर गएर अन्तःपुरमा प्रवेश गर्दा त अनिरुद्ध र उषा बसेर पासा खेलिरहेका थिए, आमोद प्रमोद गरिरहेका थिए। उसलाई त सहनै भएन। कामात्मजं तं भुवनैक सुन्दरम, साक्षात कामदेव का पुत्र, सुन्दरता को तो कोई कमी नहीं छैन। तर पनि बाणासुरलाई सहन भएन। तुरन्त बन्दी बनाउन आदेश गरे। सैनिकहरू आए। अनिरुद्धले पनि कम हुनुहुन्न, त्यही पासैसितै युद्ध गर्न लाग्नुभयो। परन्तु निशस्त्र भएको कारणले, अन्तःपुरमा भएको कारणले, बाणासुरको नगरीमा भएको कारणले गर्दा अनिरुद्धलाई यिनीहरूले बन्दी बनाए, कारागारमा राखे। यतातिर देवर्षि नारदजी गएर द्वारिकामा खबर दिनुभयो। अनिरुद्धजी सबै कुरा भन्नुभयो। स्वर्णितपुरमा कसरी पुग्नुभयो, त्यहाँ कति दिन बस्नुभयो, अनि कारागारमा हुनुहुन्छ भन्ने कुरा नारदजीबाट भगवान श्रीकृष्णले खबर पाउनुभयो। किनकि अब भगवानलाई त अब एउटा कल्पना गरौँ, 16,108 रानीका 10-10वटा पुत्र छन्। टोटल कति होला न आफै विचार गरौँ। अब फेरि 3 का पुत्र, नाति पलाती कति छन्? मान्छेलाई दैनिक गणना गर्न पनि गाह्रो छ। त्यही भएर 2-4वटा हराए पनि थाहा हुँदैन। त्यही भएर नारदजीले खबर गरेपछि तब भगवानले 12 अक्षौणी सेना सजाएर आज बाणासुरको नगरीमा भगवानले आक्रमण गर्न जानुभयो, घेरा हाल्नुभयो। बाणासुर पनि कम छैनन्। उनले पनि आफ्नो पुरा सेना सजाएर नगरबाट बाहिर युद्ध गर्न आए। त्यहाँ घमासान युद्ध भयो। घमासान युद्ध भयो। स्वयं भगवान शङ्कर बाणासुरको नगरमा रक्षक भएर बस्नुभएको छ। त भगवान शङ्कर युद्ध गर्नको लागि, बाणासुरको रक्षाको लागि त्यो युद्धमा प्रस्तुत हुनुभयो। भगवान श्रीकृष्णको बाणासुरसँग कार्तिकेयसँग प्रद्युम्नजी, बलरामसँग कुम्माण्डर कुम्भकर्ण भए, सात्यकीसँग स्वयं बाणासुर, यसरी जोडी जोडी भएर घमासान युद्ध प्रारम्भ भयो। युद्ध भयो। अब हरिहरको युद्ध कस्तो भयो होला हामीले आफै कल्पना गरौँ। यिनका त सबै अमोघ अस्त्र छन्, प्रतिकार गर्ने कसैको सामर्थ्य छैन। अनेकानेक शिवजीले ब्रह्मास्त्रको प्रयोग गर्नुभयो, त श्रीकृष्णले ब्रह्मास्त्रले त्यसको खण्डन गर्नुभयो। वायव्यास्त्रको पार्वतास्त्रले, आग्नेयास्त्रको प्रजन्यास्त्रले, पाशुपतास्त्रको नारायणास्त्रले, यसरी भयङ्कर युद्ध भयो। जो भगवान श्रीकृष्णले जिम्बणास्त्रको प्रयोग गर्नुभयो, त भगवान शङ्करलाई हाई आउन लाग्यो। त एकहोरो युद्ध छोडेर हाई गर्न लाग्नुभयो। यही अवसरमा भगवान श्रीकृष्णका सबै सैनिकहरूले बाणासुरका सैनिकहरूलाई परास्त गरे, अस्तव्यस्त भए, भागाभाग भयो। बाणासुर स्वयं भगवान श्रीकृष्णसँग युद्ध गर्न आयो। अनि भगवानले यसका सबै प्रयासलाई व्यर्थ गरिदिनु भयो। बाणासुरकी एउटी धर्म माता थिइन् जसको नाम थियो कोटरा। यिनी बहुत चालाक थिइन्। यिनले के गरे भन्दा निर्वस्त्र भएर भगवानको अगाडि आएर उभिए, नग्न भएर। अब भगवानले अब धर्मशास्त्रको मान मर्यादाको पालन गर्दा के भनिएको छ शास्त्रमा? नग्नाम नेक्षेत परस्त्रियम। परस्त्रीलाई जसले नग्न अवस्थामा देख्छ त्यसको सम्पूर्ण पुण्य नष्ट हुन्छ, हेर्न हुँदैन भनिएको छ।
त्यही भएर भगवानले आफ्नो नजर फेर्नुभयो, मुख फेर्नुभयो। त्यही अवसर मौका पाएर अवसर पाएर बाणासुर भाग्यो। बाणासुर भाग्यो। फेरि भगवान आए, शङ्कर एकछिनपछि स्वस्थ भएर आउनुभयो। युद्ध हुन लाग्यो। युद्ध फेरि दोबारा युद्ध हुन लाग्यो। भगवानले शङ्करले त्रिशिरा ज्वरलाई प्रयोग गर्नुभयो। भगवान श्रीकृष्णले पनि वैष्णव ज्वरको प्रयोग गर्नुभयो। त आपसमा यी दुवै ज्वरको घमासान युद्ध भयो। अन्त्यमा त्रिशिरा ज्वर परास्त भएर भगवानको स्तुति गर्छ। यो ज्वर स्तुति हाम्रो व्यवहारमा पनि बडा उपयोग आउनेवाला छ। मान्छेलाई जस्तोसुकै ज्वरो आएको होस्, ज्वरले सन्तप्त भएको होस्, जसले ज्वरस्तुतिले फुक्छ अथवा ज्वरस्तुतिको पाठ गर्छ, यो ज्वरस्तुतिलाई सिद्ध गरेर दैनिक पाठ गर्छ भने त्यसलाई कहिले ज्वरो आउँदैन। यो ज्वराले गरेको स्तुति हो। त्यही भएर म यो ज्वरस्तुतिलाई पढ्छु। हजुरले सबैले ध्यान दिएर सुनौँ। ज्वर उवाच नमामि त्वानन्तशक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्तिस्थानसंरोधहेतुं यत्तद्ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं कालो दैवं कर्मजीवस्वभावो द्रव्यं क्षेत्रं प्राणात्मा विकारः तत्सङ्घातो बीजरोह प्रवाह स्तन्मायैषा तन्निषेधं प्रपद्ये नानाभावैर्लीलयैवोपपन्नैर्देवान् साधून् लोकसेतुन् बिभर्षि हंसुन् मार्गान् हिंसया वर्तमानान् जन्मै तत्ते भारहाराय भूमे तप्तोऽहं ते तेजसा दुस्सहेन शान्तोग्रेणात्युल्बणेन ज्वरेण तावत् तापो देहिनां तेङ्घ्रिमूलं नो सेवेरन् यावदासानुबद्धाः। श्रीभगवानुवाच त्रिशिरस्ते प्रसन्नोऽस्मि वेतु ते मज्ज्वराद्भयं यो नो स्मरति संवादं तस्य त्वन्न भवेद्भयम् इत्युक्तो च्युतमानम्य गतो माहेश्वरोज्ज्वरः। यो ज्वरो कसैलाई आएको छ भने यो ज्वरोलाई सन्चो गर्नको लागि फुक्ने मन्त्र हो, स्तुति हो। यसरी हामीले ज्वरो आएका मान्छेलाई फुकेर उपचार गर्छौँ भने सन्चो हुन्छ। यो सन्तहरूले अनुभव गरेको प्रयोग हो। यसरी स्तुति गर्यो। भगवानले ज्वरलाई वरदान दिनुभयो। त्यसपछि भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा बाणासुरका 1000 भुजाहरू सबै चटाचट काटिदिनुभयो। मात्र चावडा भुजा बचे। भगवान शङ्कर आएर अनुरोध गर्नुभयो, प्रभु यो मेरो भक्त हो, यसलाई मैले वरदान दिएको छु, यसलाई हजुरले नमार्नुहोस्, जीवनदान दिनुहोस्। त भगवान श्रीकृष्णले भन्नुभयो शिवजीलाई, हजुरको यदि यो भक्त हो भने मेरो पनि कोही यो शत्रु होइन, मेरो भक्तको यो नाति हो। किनकि हजुरलाई थाहा छ प्रहलाद मेरा परम भक्त हुन्। प्रहलादको वंशलाई मैले अभयदान दिएको छु, प्रहलादलाई वरदान दिएको छु, तिम्रो वंशमा मैले कसैको वध गर्ने छैन, अभयदान दिएको छु मैले। भने म यिनलाई मार्न कसरी सक्छु? यी त मेरो प्रहलादको पुत्र विरोचन, विरोचनको बलिको बाणासुर, त यिनलाई त मैले मार्न सक्दिनँ। परन्तु यो 1000 भुजा मैले किन काटेको भन्दाखेरि यिनका यो 1000 भुजा नै यी अभिमानका प्रतीक थिए। यिनलाई उन्मत्त बनाउनेवाला, मदोन्मत्त बनाउनेवाला, अहङ्कार गराउनेवाला यिनै 1000 भुजा हुन्। यो 1000 भुजाको बलले गर्दा बाणासुर हजुरको परम भक्त भएर पनि एउटा अभिमान एउटा दोष हो। त्यही भएर मैले 1000 भुजा काटेँ।
यसरी सन्धि भयो। हरिहरको उषालाई लिएर भगवान द्वारिकामा आउनुभयो। एक दिन प्रद्युम्न, अनिरुद्ध, शाम्ब आदि सबै यादव बालकहरू खेल्दै खेल्दै एउटा इनारमा पुगेछन्। त इनारमा हेर्छन् भन्दा एउटा विशालकाय छेपारो त्यहाँ सुतिरहेको थियो। इनारमा बाहिर निस्कन नसकेर इनारभरि थियो अटाइ नटाइ। त्यसलाई बाहिर निकाल्ने प्रयास गरे, तर यति विशालकाय थियो सबैले मिलेर पनि त्यसलाई बाहिर निकाल्न सकेनन्। असम्भव भयो। भगवान श्रीकृष्णलाई खबर गरे। भगवान श्रीकृष्ण आएर त्यसलाई उठाउन खोज्नुभएको थियो, परन्तु भगवानको स्पर्श पाउने बित्तिकै त्यो छेपाराको योनिबाट मुक्त भएर एउटा सिद्ध भगवानको पार्षद जस्तो भएर प्रकट भए बाहिर आए। भगवानले प्रश्न गर्नुभयो, महाभाग तपाईँ को हुनुहुन्छ? उनले भने, म निर्गा नामको राजा थिएँ। आफ्नो परिचय दिन्छन् र छेपारो बन्नको कारण के हो यो पनि बताउँछन्। अर्को भागमा निवेदन गरौँ।